सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पहिलो थिस्सलुनीकी 5:18। आज मिति 2077 मङ्सिर 13 नोभेम्बर 28 तदनुसार 2020 को 24औं धन्यवाद दिवसको आराधना सेवामा सम्पूर्ण मण्डली परिवार साथै देश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई यो लिभिङ अनलाइन टिभी मार्फत ख्रीष्टीय अभिवादन सहित जय मसीह भन्न चाहन्छु। तपाईहरूलाई आजको यो आराधना सेवामा तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र यस समय चाहिँ हामी आजको यो सङ्गतिलाई सुरु गर्नको लागि हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिनु हुन चाहिँ यसै मण्डलीका आमा सङ्गतिका अध्यक्ष श्रीमती निर्मला राई मल्लज्यूलाई म अगाडि आएर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। यस समय उहाँले अगाडि आएर प्रार्थना गरिदिनु हुनेछ। जय मसीह सबैजनालाई। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। हामीहरूको जिउँदो अनि महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको यो सुन्दर समयको लागि धन्यवाद छ तपाईँलाई। आज धन्यवाद दिवसको उत्सव हामीहरूले प्रभु आफ्नो आफ्नो स्थानमा रहेर यसरी मनाउन गइरहेका छौँ। प्रभु तपाईँले जो आशिष हाम्रो लागि दिनुभयो, यो वर्ष पनि यो मौका हाम्रो लागि जुटाइदिनु भयो, तपाईँलाई धन्यवाद दिँदछौँ। यो सेवा सङ्गतिलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्दछौँ। तपाईँले आशीर्वाद दिनुभएको होस्। आजको यो धन्यवाद दिवस प्रभु एउटा उत्सवको लागि मात्र होइन, तर हाम्रो हृदयबाट, हाम्रो हृदयभित्रबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिनको लागि हामी आफ्नो आफ्नो स्थानमा हामी आफै तयारी भएर आएका छौँ। प्रभु तपाईँले लिनुभएको होस्। आजको यो सेवा सङ्गतिलाई तपाईँको हातमा समर्पण गर्छौँ। आज हामीले गाएको गान भजनहरूबाट, सुनेको वचनहरूबाट तपाईँ परमेश्वरको महिमा जुन स्तुति प्रशंसाहरू गरेको
बाट प्रभु तपाईँको महिमा भएको होस्। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, जो जतिजनाले हेर्नुहुन्छ, जो जतिजना सहभागी हुनुहुन्छ यो सेवामा, जो जतिजना जोडिनु भएको छ, सबैजनालाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराहरूको लागि आशीर्वाद माग्छौँ अनि धन्यवाद चढाउँछौँ ख्रीष्ट येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, म आजको सुरुको प्रार्थना गरिदिनु हुने हाम्रो श्रीमती निर्मला मल्लज्यूलाई म धन्यवाद दिन चाहन्छु। र यस समय हामी केही भजन गीतहरू गाएर आजको यो सेवालाई हामी अगाडि बढाउने छौँ अनि यस समय चाहिँ म सङ्गीत समूहलाई दिन चाहन्छु। हुन्छ यार, सबैलाई जय मसीह। अब हामी एउटा भजन गाउँदै हामी आजको सङ्गतिले सुरु गर्नेछौँ। हामी 158 नम्बरको भजन नम्बरले हामी गाउनेछौँ। सङ्गीत समूहलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो माझमा एकदमै मिठो मिठो गीतहरू गाएर हामीलाई सहायता गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। र यस समय चाहिँ हामी परमेश्वरलाई हामी स्तुति प्रशंसा चढाउने छौँ। स्तुति प्रशंसाको समयमा आएका छौँ अनि यस समय चाहिँ आफ्नो आफ्नो ठाउँमा तपाईँहरू खडा भएर रहन सक्नुहुनेछ। र यस समय चाहिँ हामी परमेश्वरलाई हाम्रो अन्तस्करण हृदयदेखि स्तुति प्रशंसा चढाउने छौँ र यो स्तुति प्रशंसालाई अगुवाई गरिदिनु हुन हाम्रो सङ्गीत झुन्डलाई यो समय दिनेछु। उहाँहरूले अगुवाई गर्नुहुनेछ अनि हामी सबैजना परमेश्वरलाई यो समय धन्यवाद दिनेछौँ। हुन्छ, हामी यो समय परमेश्वरलाई स्तुति प्रशंसा चढाउँछौँ। आज
को यो लिभिङ बप्तिस्ट मण्डलीको आराधना सङ्गति साथै 24औं धन्यवाद दिवसको यो उत्सवमा हामी सबैजना यतिखेर मिलेर परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ। हामी भजन सङ्ग्रहको खण्डलाई पाठ गर्नेछौँ। म यहाँ सबैको लागि भजन सङ्ग्रह 100 को केही खण्डहरू पाठ गर्नेछु र यो खण्डलाई मनन गर्दै हामी परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ। यहाँ यसरी लेखेको छ, हे सारा पृथ्वीका मानिसो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। हामी यो खण्डलाई मनन गर्दै हामी जुन ठाउँमा छौँ, हामी जहाँनिर छौँ, सबैजना मिलेर परमेश्वरको आराधना गर्नेछौँ। अनि सबैजनाले कोरसहरू भजनहरू गाउँदै प्रभुको नाउँलाई यतिखेर उचाल्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर तालीहरू बजाउँदै प्रभुलाई आराधना गर्नेछौँ। योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा राधा भक्तिका योग्य, योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा राधा भक्तिका योग्य। गाउँछौ हालेलुया उमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा। हालेलुया महिमा राजालाई, जय भन्दा विजयी तपाईँ सबका परमेश्वर। गाउँछौ हालेलुया उमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा। हालेलुया महिमा राजालाई, जय भन्दा विजयी तपाईँ सबका परमेश्वर। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले। धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। किनभने तपाईँ कति महान परमेश्वरको परमेश्वर, तपाईँ गर्ने हामी तपाईँलाई सारा हृदयले अरू सारा समस्त शक्तिले धन्यवाद दछौँ। प्रभु तपाईँले हामीलाई
परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। त्यसकारण प्रभु तपाईँ प्रभु धन्यवाद प्रशंसा महिमा दिन्छौँ। तपाईँ प्रभु प्रशंसा दिन्छौँ। हाम्रो व्यक्तिगत जीवनमा तपाईँले गर्नुभएको अनुग्रह, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा गर्नुभएको यी सबै आशीष अनुग्रहको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। हामी तपाईँ प्रभुलाई हाम्रा ओठले तपाईँको प्रशंसा गीतहरू गाउँदछौँ, किनकि तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो स्तुति प्रशंसा आराधना भक्तिको योग्य परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई महिमा दिन्छौँ, तपाईँको नामको बढाइ गर्छौँ। प्रभु तपाईँ यति महान परमेश्वर, यति प्रेमिलो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ प्रभुलाई हामी धन्यवाद प्रशंसा महिमा दिन्छौँ, तपाईँ प्रभुको आराधना गर्दछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, हाम्रो हृदयबाट तपाईँ प्रभुको हामी प्रशंसा गर्दछौँ। तपाईँ प्रभुले हाम्रो ओठले उत्साह गर्छौँ, यतिखेर तपाईँको नामको घोषणा गर्दछौँ। प्रभु ओ प्रभु तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ। किनकि तपाईँ परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ कृपालु प्रभु हुनुहुन्छ। हामीलाई प्रभु सहायता गर्ने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ, हाम्रो उद्धारक परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई सुरक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ। प्रभु हामी तपाईँ प्रभु महिमा दिन्छौँ, तपाईँ परमेश्वरको नाउँको स्तुति गर्दछौँ। प्रभु आजको समयमा हामी सबैजना मिलेर तपाईँ प्रभुलाई आराधना गर्दछौँ, किनकि तपाईँ त्यसको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई अरू कुरा केही दिन सक्दैनौँ, यी सबै थोक तपाईँ प्रभुको हो। तर तपाईँले दिनुभएको यो आवाजहरूबाट, यी शब्दहरूबाट हामी तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु तपाईँ प्रति धन्यवाद चढाउँछौँ, तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा चढाउँछौँ। तपाईँ परमेश्वरको वचनमा लेखे अनुसार तपाईँको आराधना गर्न, तपाईँको स्तुति प्रशंसा गीत गाउन र तपाईँलाई महिमा दिन चाहिँ प्रभु त्यो उत्तम कुरा हो। त्यसको लागि आज हामीलाई तपाईँले चुन्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँ परमेश्वरलाई हामी प्रशंसा दिन्छौँ। प्रभु तपाईँ परमेश्वरको नाउँको जय जयकार गर्छौँ। तपाईँ हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ स्तुति प्रशंसा आराधना भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो कमजोरतामा, हाम्रो दुर्बलतामा, हामी निराश भएको बेला, हामी हताश भएको बेला हामीलाई सहायता गर्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ, जसमा आज हामी आशा गर्न सक्दछौँ, जसमा आज हामी भरोसा गर्न सक्दछौँ। प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। विगतको दिनहरूमा तपाईँ प्रभुले आज हामीलाई गर्नुभएको त्यो अनुग्रहलाई हामी मनन गर्दै हामी यतिखेर तपाईँ प्रभुलाई हामी स्तुति प्रशंसा चढाउँछौँ। तपाईँ प्रभुको नाउँको हामी बढाइ गर्छौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। तपाईँ हाम्रो स्तुति प्रशंसामा राज गर्नुभएको छ। तपाईँ प्रभुले यी कुराहरूलाई तपाईँले स्वीकार गर्नुभएको छ। प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। सारा आदर, सारा महिमा, सारा प्रशंसा तपाईँ प्रभुलाई चढाउँछौँ, येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यस समय हाम्रो सङ्गीत झुन्डलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई आजको यो स्तुति प्रशंसामा अगुवाई गर्न सहायता गर्नुभएको छ। सदा चाहिँ यस समय चाहिँ हामी मण्डलीको सूचनाहरू सुन्नेछौँ। मण्डलीको सूचना म पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ।
एकमा छ, मण्डलीका सबै रोगी बिरामी तथा वृद्ध आमा बुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि अर्को चाहिँ मण्डलीका सबै सङ्गतिहरू अहिले जुम मार्फतबाट भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनबाट पनि। अनि सबै शाखा मण्डली तथा सङ्गतिहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि विदेशमा रहनुभएका मण्डलीका विश्वासीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि यसै गरी तपाईँ हामीलाई थाहा छ कोरोनाको कारण जति पनि अहिले संसार अस्तव्यस्त छ, हामी प्रार्थना गरौँ यो कोरोनाको कारण जति पनि समस्याहरू छ यी सबै कुरा हामी प्रभुमा राखौँ। यो कोरोनाको शक्ति चाहिँ चाँडै नै येशूको नाममा हटेर जाओस् भन्ने हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजको यो मण्डलीको सूचनाहरू यति छ। हामी यी सूचनाहरूको लागि प्रार्थना गर्नेछौँ। र अर्को सूचना पनि भन्न चाहन्छु, आज चाहिँ विशेष गरी 24औं धन्यवाद दिवस भएको कारणले हामी वचन पछाडि केही मनोरञ्जनहरू पनि हामी हेर्न पाउनेछौँ। कृपया तपाईँहरू धैर्य धारण सहित बसिदिनु हुन म अनुरोध गर्दछु। र यस समय चाहिँ हामी भेटी दशांशको समयमा आएका छौँ। अनि यो भेटी दशांश चाहिँ हामी उठाउने समयमा र सधैँ चाहिँ हामीले विगत वर्षहरूमा हामी मण्डली भवनमा भेला भएर हामीले धन्यवादको भेटीहरू पनि हामीले ल्याउने गर्दथ्यौँ। अनि यस समय पनि यो वर्ष हामी त्यसरी भवनमा भेला भएर मनाउन नसके तापनि तर आफ्नो आफ्नो ठाउँमा हामीले परमेश्वरलाई छुट्याएको हाम्रो धन्यवादको भेटीहरू छ होला। अवश्य पनि हामी कुनै दिन आउँदो दिनहरूमा हामी मण्डलीमा अथवा विभिन्न समयमा एकअर्का भेटघाटमा आफ्नो मण्डलीको कोषाध्यक्षलाई हामीले भेटेर हामी दिन सक्नेछौँ। हुन्छ, आउनु यस समय चाहिँ हामी भेटी दशांश यो धन्यवादको भेटी उठाउने समयमा चाहिँ हाम्रो आमा सङ्गतिको दिदीबहिनीहरूले केही स्पेसल गीत लिएर आउनुहुनेछ। अनि यस समय म उहाँहरूलाई दिनेछु।
हुन्छ, धन्यवाद दिन चाहन्छु हाम्रो आमा सङ्गतिको ग्रुपलाई। उहाँहरूले हाम्रो माझमा एकदमै राम्रो गीत गाएर जानुभएको छ। अनि यस समय चाहिँ हामी दशांश भेटी, धन्यवादको भेटीहरू र आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। यसको आमेन म गर्नेछु। महान जीवित दयालु परमेश्वर बुवा, हामी यस समय तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ महान परमेश्वरको अनुग्रह कृपाले प्रभु आजको यो दिन दिनुभएको छ। हामी यतिका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको छ। आज तपाईँले दिनुभएको सुरक्षाको कारण यसरी हामी तपाईँलाई धन्यवाद चढाउने, तपाईँमा प्रभु आराधना गर्ने, तपाईँको नाउँमा प्रभु साँच्चै नै सङ्गति गर्ने यो मौकाहरू दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर बुवा। अनि यस समय प्रभु हाम्रो हृदयको भेटीहरू चढाउँदै अनि तपाईँले दिनुभएको विभिन्न आशिषद्वारा केही प्रभु तपाईँको नाउँमा प्रभु दशांश भेटीहरू, धन्यवादको भेटीहरू चढाउने मौका पनि हामीलाई दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यो भेटी दशांशहरू तपाईँले छुनुहोस् र तपाईँको महिमाको कार्यहरू खर्चिनमा तपाईँले आशीर्वाद गर्नुहोस्। अनि प्रत्येक दिने तपाईँका छोराछोरीहरूलाई प्रभु उहाँहरूको आय स्रोतहरूमा तपाईँ परमेश्वरले प्रशस्त आशीर्वाद दिनुहोस् भनी म प्रार्थना गर्दछु। र यस समय प्रार्थना गर्दछु प्रभु, जुन आफ्नो दास छोरी दिदीले प्रभु आज तपाईँको वचन लिएर आउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुहोस् र प्रभु आजको वचनबाट हामी प्रत्येक तपाईँका जनहरूले आशिष पाउन सकौँ र तपाईँको महिमा गर्न सकौँ भनी बिन्ती गर्दै प्रभु जति पनि मण्डलीको सूचनाहरू थियो प्रभु, दाजुभाइ सङ्गति अनि प्रभु विभिन्न प्रभु दिदीबहिनी सङ्गति, जेसी सङ्गति अनि प्रभु आराधना सङ्गति, इङ्ग्लिस सङ्गति, विभिन्न सङ्गतिहरू प्रभु हाम्रो मण्डलीमा भइरहेको छ। यी सबै सङ्गतिहरूमा तपाईँको अनुग्रह सुरक्षा रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। अनि जति पनि मण्डलीमा प्रभु रोगी बिरामी वृद्धावस्थामा भएका बाजे बोजूहरू हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले अनुग्रह सुरक्षा दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। अनि प्रभु जुन प्रभु यो कोरोनाको कारण प्रभु हामी एकसाथ मण्डली भवनमा भेला भएर सङ्गति गर्न नपाए तापनि प्रभु हामी यसरी अनलाइन प्रभु विभिन्न जुमहरूबाट प्रभु तपाईँको आराधना सङ्गतिहरू गर्नलाई यो मौकाहरू दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरी यो कोरोनाको प्रभु शक्तिले चाँडै नै येशूको नाममा हामी इन्कार गर्दछौँ, चाँडै नै येशूको नाममा नष्ट भएर जाओस् भने हामी तपाईँ प्रभुमा दाबी गर्दछौँ। हे परमेश्वर, तपाईँले हाम्रो प्रार्थनाहरू सुनेर उत्तर दिने तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। बाँकी समय तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, यस समय चाहिँ हामी परमेश्वरको वचन सुन्नेछौँ। अनि आज चाहिँ परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डलीका दिदी सबिना चामलिङ। उहाँलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। यहाँहरू सबैजनालाई जय मसीह। लिभिङ अनलाइन टिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै न्यानो अभिवादन, जय मसीह। आजको हाम्रो यस धन्यवाद दिवसमा मलाई यो अवसर मौका दिनुभएको लागि मण्डलीका आदरणीय पास्टर, डिकन बोर्ड र हाम्रो दिदीबहिनी सङ्गतिका कमिटीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। आज हामी यो विषम परिस्थितिमा छौँ तापनि धन्यवाद दिवस हाम्रा हृदयका धन्यवादका भेटीहरू चढाइकन मनाउन गइरहेका छौँ। र हाम्रो शीर्षक, हाम्रो यसपालिको थिम पहिलो थिस्सलनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भन्नेमा आधारित रहेर म धन्यवादको केही शब्दहरू यहाँ राख्न गइरहेको छु। धन्यवाद दिवस कहिलेदेखि मनाउन सुरु गरियो त? सन् 1821 मा नोभेम्बर महिनाको अन्तिम बिहीबार
अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले यो धन्यवाद दिवसलाई विधिवत रूपमा घोषणा गरेको हामी पाउँछौँ। धन्यवाद दिवस भनेको के हो त? धन्यवाद दिवस चाहिँ अ डे सेट अपार्ट टु थ्याङ्क गड, परमेश्वरलाई धन्यवाद दिनको लागि छुट्याइएको दिन। बाइबलमा हामीले हेऱ्यौँ भने प्रस्थान 23 को 16 देखि 19 मा यस्तो लेखिएको छ, वर्षको आखिरमा अन्न भित्र्याउने चाड मान्नु, यही चाड नै धन्यवाद दिवस हो। प्रस्थान 34 को 22 मा पनि तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड मान्नु भनेर लेखिएको छ। अमेरिकामा अनि क्यानाडामा यो उत्सव एउटा राष्ट्रिय पर्वको रूपमा अनि वर्षभरि परमेश्वरले दिनुभएको आशिष अनि कटनी गरेको खुसियालीमा उनीहरूले एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गर्दछन्। अनि यो चाहिँ एउटा द एक्सप्रेसन अफ ग्रेटिट्युड स्पेसली टु गड, हैन, परमेश्वरलाई कृतज्ञता प्रकट गर्ने विशेष दिनको रूपमा हामी यो धन्यवाद दिवसलाई लिँदछौँ। अब धन्यवाद किन दिनुपर्छ त? धन्यवाद दिनु परमेश्वरको आज्ञा हो। परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। हामीले भजन सङ्ग्रह 50 को 14 मा हेऱ्यौँ भने परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर भनेर लेखिएको छ। यही धन्यवाद चढाउने आज्ञा भजन सङ्ग्रह 107 को 1, 18, 21 अनि 22 मा पनि दिएको कुरा हामी पाउँछौँ। धन्यवाद दिनाले परमेश्वरको महिमा हुन्छ। भजन सङ्ग्रह 69 को 30 मा यसरी लेखिएको छ, स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। धन्यवाद दिनाले परमेश्वर खुसी हुनुहुन्छ। हामीले लुका 17 को 15-16 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले पनि धन्यवाद दिएको हामीले बाइबलमा पाउँछौँ। हामी मत्ती 11 को 25 मा हेऱ्यौँ भने त्यति बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईलाई धन्यवाद चढाउँछु किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। अनि लुका 10 को 21 मा पनि त्यही कुरा लेखिएको छ। यीशु प्रभुले धन्यवाद चढाउनु भएको कुरा त्यहाँ हामीले देख्दछौँ। धन्यवाद सधैँ नै हाम्रो प्रार्थनाको एक अंश हो। फिलिपी 4 को 6 मा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भनेर लेखिएको छ, हैन? हामीले गीत पनि गाउँछौँ, केही कुरामा चिन्तित नहो, सबै कुरामा धन्यवाद देऊ भनिकन, है। सजिलो समय र सहज अवस्थामा त हामीलाई धन्यवाद दिन सजिलै पर्छ प्रियहरू, तर प्रतिकूल अवस्थामा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। आज विश्व नै कोरोना भाइरसको कारणबाट आक्रान्त भएको छ अनि हामी नेपाली पनि अछुतो छैनौँ। हामीलाई गाह्रो अवस्थाहरू छ, नोकरीहरू कतिजनाको टुटेको छ अनि सानोतिनो व्यापारहरू कोल्याप्स भएको छ अनि खान नपाउने अवस्थाहरू छ। धेरै मानिसहरू डिप्रेसनको शिकार भएका छन्। हामी दिनदिनै सुन्दैछौँ आत्महत्या गरेका कुराहरूले हामी एकदमै मर्माहत स्तब्ध भएका छौँ यी दिनहरूमा। मैले एक हप्ता अगाडि मेरो साथी, धरानको साथी जो
नेपाल प्रहरीमा जागिरे थिइन्, हामी सँगै पढेको। उनी प्रहरी हो, तर उनी कोरोना भाइरसबाट उनी मरिन् भन्ने खबरले म निकै साह्रो चिन्तित अवस्थामा पुगेँ। आज सबैतिर यस्तो परिस्थिति छ। यो परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। यो उहाँको आज्ञा हो। हाम्रो थिम पहिलो थिस्सलुनीकी 5:18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनिएको छ। ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेको हामीले कठिन परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। म विश्व प्रसिद्ध हेलेन केलरको गवाही यहाँहरूको बिचमा राख्न चाहन्छु। हेलेन केलर, उनी जन्मदा स्वस्थ र सुन्दर थिइन्। 19 महिनाकी हुँदाखेरि उनलाई स्कारलेट भन्ने ज्वरोले थलायो। धेरै औषधि उपचार गरेपछि उनी त्यो ज्यानमारा रोगबाट त बचिन्, तर जीवनभरि सधैँका लागि देख्न र सुन्न नसक्ने उनी भइन्। जीवनको दोस्रो जन्मदिन मनाउँदै गर्दा उनी त्यो जीवनको त्यो अवस्थामा पुगिन्। जीवनमा उनी अब धेरै निराश र हतोत्साहित भएकी थिइन्। उनको अवस्था कसले मद्दत गर्ला भनेर खोजी हिँड्दै गर्ने बेलामा एउटा स्कुलको टिचरले, जसको नाम एनी सुलिमानो हो, उनले चाहिँ सहायता गर्ने अठोट गरिन् र मद्दत गरिन्। एनीले हेलेनाका हत्केलामा आफ्ना औँलाले अक्षरहरू कोर्दै पढाउन थालिन् उनलाई। एउटा बालकको भविष्य निर्माणको लागि टिचरको कति ठुलो भूमिका हुन्छ है, यहाँ हामी देख्न सक्छौँ। उनी ठुलो भएपछि एक सफल व्यक्ति बन्ने दृढ सङ्कल्प लिएर हेलेन अगाडि बढ्दै गइन्। उनी पढ्दै गइन्। त्यसबेला विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण हुने प्रथम दृष्टिविहीन र सुन्न नसक्ने महिला उनी बनिन्। त्यहाँ पढ्दा पढ्दै उनले एउटा किताब छपाइन्। पछि उनी विश्वकै प्रख्यात लेखक तथा वक्ताको रूपमा परिचित हुँदै गइन्। हेलेन निकै चर्चित व्यक्ति बनेपछि उनले आफ्नो त्यो सफलतामा साथ दिने व्यक्तिहरूलाई सधैँ धन्यवाद दिइन्। उनी धेरै कृतज्ञ भएर संसारमा नदेख्ने र नसुन्ने आधाभन्दा बढी मानिसहरूलाई उनले दिलो ज्यान लगाएर सेवा गरिन्। उनले एकपल्ट भनिन्, म शारीरिक रूपमा अपाङ्ग र असक्षम भएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने यी सबै असफलताको कारणले गर्दा मैले आफूलाई, आफ्ना कामलाई र परमेश्वरलाई चिन्न सकेको छु। हरेक कुरामा चकित पार्ने कुरो हुन्छ। अन्धकार र निस्तब्धतामा पनि केही आशा लाग्दो कुरा हुन्छ। त्यसैले म जस्तो अवस्थाकी भए पनि तिनैमा सन्तुष्ट रहन मैले सिकेको छु। प्रियहरू, हाम्रो अवस्था जस्तो सुकै होस्, तर त्यही अवस्थामाथि हामी रमाउन सक्यौँ र त्यही अवस्थामा रहेर नै परमेश्वरलाई धन्यवाद दिन सक्यौँ भने हामी धेरै आशिषित हुन्छौँ, हामी धेरै सुखी व्यक्ति बन्न सक्छौँ। मैले हेलेन केलरको यो गवाही यहाँहरूको बिचमा राखेँ। अब अन्तमा म लुकाको पुस्तक 17 अध्यायको 11 देखि 19 सम्म, समयको पाबन्दीले गर्दाखेरि म यो सबै पढ्दिनँ, तर अघि नै मैले अगाडि 15 र 16 पढिसकेको छु। सामरीले धन्यवादी भएर आफू निको भएको थाहा पाएर यीशु कहाँ फेरि फर्केर आएर धन्यवाद चढाएको कुरा त्यहाँनिर हामीले देख्छौँ। अब अन्तमा यो सामरीको कथा म भनेर मेरो वचनको अन्त्य गर्नेछु। कुष्ठ रोगको कारण गाउँ निकाला गरिएका यी 10 जनाले येशूलाई चिने। उहाँ यरुसलेम जाँदै हुनुहुन्थ्यो। नजिकको गाउँमा उहाँ पस्नुभयो। तिनीहरू त्यहाँ सडकको छेउमा उभिएका थिए। चर्को स्वरले उनीहरूले कराएर भने, येशू प्रभु, हामीमाथि दया गर्नुहोस्। येशू प्रभुले भन्नुभयो, जाओ र आफूलाई पुजारी कहाँ देखाओ।
कोही व्यक्तिमा कुष्ठरोग छ कि छैन भनेर जाँच्ने र निर्णय गर्ने अधिकार यहुदी नियमले पुजारीलाई दिएको थियो। यदि तिनीहरूमा कुष्ठरोग छैन भनेर निश्चित गरिदिए ती 10 जना आफ्नो घर परिवारमा फर्केर जान सक्थे। तिनीहरू पुजारीलाई भेट्न जाँदा जाँदै आश्चर्य कर्म भयो र तिनीहरू 10 जना निको भइगए। तर तिनीहरूमध्ये 9 जना पुजारीलाई भेट्न र आफ्नो घरमा जान निकै व्यग्र भएका हुनाले फर्किएर त्यस अचम्मका कामको लागि येशूलाई धन्यवाद दिनुपर्ने कुरै पनि सोचेनन्, बिर्सिए 10 जनाले। तर तीमध्ये 1 जना फर्केर आयो र येशूलाई, त्यो सामरी थियो। अनि त्यहाँ हुनेहरूलाई येशूले सोध्नुभयो, के कुष्ठरोगबाट शुद्ध हुनेहरू 10 जना थिएनन् र? अनि 9 जना चाहिँ खोइ त? के परमेश्वरलाई धन्यवाद चढाउने यो पराई बाहेक कोही छैनन्? अनि यसो भन्दै उहाँले त्यस सामरीलाई आशीर्वाद दिनुभयो, उठ जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। है, हामी प्रियहरू कति समयमा परमेश्वरले दिनुभएको आशिषलाई गन्न सक्दैनौँ, बिर्सिन्छौँ। हामीलाई आशिष बटुल्न मात्रै हतार हुन्छ। हामीलाई सेलिब्रेसन गर्न, रमाहाट गर्न, रमाइलो गर्न, तर भित्री रूपमा हामीलाई परमेश्वरले त्यो असीम आशिष दिनुभएको कुराहरू, हामीलाई निको पार्नु भएको कुराहरू, हामीलाई स्वस्थ बनाउनु भएको कुराहरू, हामीलाई जीवन दिनुभएको कुराहरू हामीले पटक्कै बिर्सिन्छौँ। यो समयमा पहिला थिस्सलुनीकी 5:18 लेखिए जस्तै सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। वचनले भने जस्तै आज हामी धन्यवाद दिउँ परमेश्वरलाई, सबै परिस्थितिमा धन्यवाद दिउँ। परिस्थिति सजिलो छैन। यतिखेर हामी लिभिङ ब्याप्टिस्ट मण्डली दिदीबहिनी सङ्गतिहरू बडो धुमधामको साथमा मण्डलीमा सजाउ गरेर दिदीबहिनीहरूले, अनि हामीले विभिन्न धन्यवादका भेटीहरू ल्याएर, धन्यवाद स्वरूप हाम्रो पहिलो फलहरू ल्याएर मण्डली सजाउ खचाखच भएको त्यो दिनहरू हामीले सम्झदछौँ। तर परिस्थिति त्यस्तो छैन प्रियहरू। आज परिस्थिति प्रतिकूल छ, तापनि हामी परमेश्वरलाई धन्यवाद दिनलाई नचुकौँ। हाम्रो हृदयको धन्यवादको भेटी प्रभुलाई चढाउँ। एक दिन त परिस्थिति सहज होला, एक दिन त मण्डलीहरू खुल्ला। त्यो बेलामा हामीले खाममा हालेर राखिराखेको धन्यवादको भेटीहरू मण्डलीमा लिएर आउँ प्रियहरू। उहाँलाई धन्यवाद चढाउँ। हाम्रो व्यवहारले, हाम्रो कामले, हाम्रो भेटीहरूले हामी परमेश्वरलाई धन्यवाद चढाउँ। यो विषम परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद चढाउँ, धन्यवाद चढाउन सिकौँ। यो 10 जना आशिष पाएर ओतप्रोत भएर बिर्सिएर धन्यवाद चढाउन फर्केर नआएको व्यक्तिहरू जस्तो होइन, तर येशूलाई फर्किएर घोप्टो परेर उहाँलाई धन्यवाद चढाउने यो सामरी जस्तो हामी हुन सकौँ भनेर प्रार्थना गरौँ। हुन्छ, धन्यवाद। म यो वचन यहीँनिर राख्छु। हुन्छ, आजको हाम्रो वक्तालाई एकदमै हामी धेरै धन्यवाद दिँदछौँ। उहाँले तपाईँ र हाम्रो माझमा एकदमै आशिषमय वचन बाँडेर जानुभएको छ। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी आज केही मैले अघि पनि भनिसकेको छु, 24औं धन्यवाद दिवसको अवसर भएको कारण आज चाहिँ हामी केही मनोरञ्जनहरू पनि हेर्न पाउनेछौँ भनेर मैले भनेको थिएँ। यस समय चाहिँ हामी त्यो मनोरञ्जनहरू चाहिँ हेर्न पाउनेछौँ। नानीहरू हुनुहुन्छ, डान्स ल्याउने नानीहरू चाहिँ ग्रेसी राई, सनिरा मल्ल, समिरा मल्ल, उहाँहरू चाहिँ हेब्रोन निवासबाट आउँदै हुनुहुन्छ।
सबै मिलेर घोषणा गरौँ है उहाँको नाम। छोडी संसारमा आउनु हुने को हुन् पापीहरूलाई टिठ्याउनु हुने को हुन् क्रुसमा आफ्नो प्राण दिनु हुने को हुन् मृत्युबाट बौरी उठ्नु हुने को हुन् महिमामा स्वर्ग जानु हुने को हुन् फेरि बादलमा आउनु हुने को हुन् मण्डली भन्छ एउटा ईश्वरमा मण्डली भन्छ एउटा ईश्वरमा उहाँ येशू मुक्तिदाता हाम्रो उहाँ येशू मुक्तिदाता हाम्रो महिमा होस् महिमा होस् महिमा होस् येशूको महिमा होस् महिमा होस् महिमा होस् येशूको जीवन जिउनु हुने को हुन् शैतानको शिरलाई कुल्चाउनु हुने को हुन् पराक्रमी युद्ध जित्नु हुने को हुन् पानीलाई दाखमत बनाउनु हुने को हुन् छालहरू माथि हिँड्नु हुने को हुन् अनन्त जीवन दिनु हुने को मण्डली भन्छ एउटा ईश्वरमा मण्डली भन्छ एउटा ईश्वरमा उहाँ येशू मुक्तिदाता हाम्रो उहाँ येशू मुक्तिदाता हाम्रो महिमा होस् महिमा होस् महिमा होस् येशूको महिमा होस् महिमा होस् महिमा होस् येशूको मण्डली भन्छ एउटा ईश्वरमा मण्डली भन्छ एउटा ईश्वरमा उहाँ येशू मुक्तिदाता हाम्रो येशू मुक्तिदाता हाम्रो महिमा होस् महिमा होस् महिमा होस् येशूको महिमा होस् महिमा होस् महिमा होस् येशूको साथै अर्को डान्स पनि हेर्नेछौँ जुन डान्स चाहिँ हाम्रो खुसी तामाङको ग्रुपबाट पनि हामी हेर्न पाउनेछौँ। The world is searching for an answer, a ray of hope in a hopeless world. Who can we turn to? Where is our rescue?
उहाँले हाम्रो माझमा एकदमै राम्रो राम्रो डान्सहरू देखाउनु भएको थियो। हुन्छ, नानीहरूलाई म धन्यवाद दिन्दछु र यस समय चाहिँ म केही धन्यवादको शब्दहरू भन्नेछु। यस समय म धन्यवाद दिन चाहन्छु। आजको यो धन्यवाद 24औं धन्यवाद दिवसको अवसरमा हामीलाई सुरुको प्रार्थना गरिदिनु हुने यसै मण्डलीका आमा सङ्गतिका अध्यक्ष श्रीमती निर्मला राई मल्लज्यूलाई उहाँले हाम्रो माझमा सुरुको प्रार्थना गरिदिनु भएको थियो। अनि यस सङ्गतिलाई अगुवाई गरिदिनु हुन हाम्रो सङ्गीत झुन्डहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी आमा सङ्गतिका दिदीबहिनीहरूले केही स्पेसल गीत लिएर आउनुभएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष आजको वचन ल्याउनु हुने हाम्रो दिदी सबिना चामलिङज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन मनोरञ्जन ल्याउनु हुने नानीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस समय चाहिँ आजको यो 24औं धन्यवाद दिवसको यो सेवा चाहिँ सेवामा हामी अन्तिम भागमा आएका छौँ। र यो अन्तिम समयमा चाहिँ हाम्रो यसै मण्डलीका स्थानीय पास्टर जिलमान राईज्यूले अन्तिमको आशिषको प्रार्थना गरिदिनु हुनेछ र म यस समय उहाँलाई दिँदै म चाहिँ बिदा हुन चाहन्छु। जय मसीह। 24औं धन्यवाद दिवस तथा आजको आराधना सङ्गतिमा उपस्थित हुनुभएका घर घरबाट हेरिरहनुभएका सुनिरहनुभएका हाम्रो सम्पूर्ण विश्वासीहरूलाई लिभिङ ब्याप्टिस्ट मण्डली ललितपुरको तर्फबाट जय मसीह छ। साथै यो 24औं धन्यवाद दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हामी आखिरी अर्थात् आशिषको प्रार्थना गर्ने समयमा आएका छौँ। हामी आशिषको प्रार्थना गर्नुभन्दा अगाडि केही सूचनाहरू, छुटेका सूचनाहरू यहाँको अगाडि म राख्न चाहन्छु। पहिलो सूचना छ हाम्रो एनबी क्याप्टेन एनबी बाजे अर्थात् मामा पनि भन्छु म, उहाँको परिवार अलिक बिरामी हुनुहुन्छ। तपाईँहरूले सबैले प्रार्थना गरिदिनु होला। हाम्रो डिकन भाइ सीतारामको बुवा लालबहादुर श्रेष्ठ पनि बिरामी हुनुहुन्छ। अहिले हिजोसम्म उहाँ गणेशमान हस्पिटलमा हुनुहुन्छ र आज पनि उहाँ गणेशमान हस्पिटलमा हुनुहुन्छ। सबैले प्रार्थना गरिदिनु, उहाँको टन्सिल भएको छ, उपचार हुँदैछ। त्यस्तै गरेर हाम्रो पास्टर राजेन्द्र मल्लको बहिनी चन्द्रकला मल्ल पनि उता पूर्वमा हुनुहुन्थ्यो। उहाँ असामयिक निधन भएको छ यो गएको हप्तामा। उहाँको शोकाकुल परिवारलाई परमेश्वरले धैर्य दान गर्ने शक्ति र सामर्थ्य दिउन् र बहिनीप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली छ भने अर्को चाहिँ विशेष प्रार्थना हाम्रो नेपाल ब्याप्टिस्ट मण्डली परिषदको अध्यक्ष रेभरेन्ड तथा पास्टर केपी त्रिपाठी, उहाँ चाहिँ पोखरा ब्याप्टिस्ट चर्चको पास्टर पनि हुनुहुन्छ। उहाँ गएका 15-20 दिनदेखि आइसियुमा हुनुहुन्छ कोरोनाको कारण र उहाँको न्युमोनिया बिग्रिएको कारण चिकित्सित हुनुहुन्छ। हामी सबैले उहाँको शीघ्र सुस्वास्थ्यको र चङ्गाइको लागि प्रार्थना गर्नुपर्छ। त्यस कारण आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र आजको आराधना सेवा र यो धन्यवाद दिवसलाई हामी यहीँ अन्त गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई धेरै धन्यवाद, आदर, इज्जत, महिमानी, प्रशंसा चढाउँछौँ। तपाईँ राजाहरूको राजा, महाराजा परमेश्वर। हामी प्रार्थना चढाउँछौँ एनबी बाजेको लागि, पास्टर राजेन्द्रको परिवार र उहाँको घर घरानाको लागि, जो उहाँको बहिनीको स्वर्गवासको कारण उहाँहरू शोकाकुल हुन्छ। धैर्य दान गर्ने शक्ति र सामर्थ्य दिनुहोस्। प्रार्थना चढाउँछौँ तपाईँ येशूको नाउँमा। भाइ हाम्रो डिकन भाइ सीतारामको बुवा लालबहादुर श्रेष्ठ अहिले गणेशमान हस्पिटलमा टन्सिलको कारण भर्ना गरिएको छ। येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। त्यस्तै गरेर हाम्रो अध्यक्ष नेपाल ब्याप्टिस्ट मण्डली परिषदको अध्यक्ष रेभरेन्ड केपी त्रिपाठी पनि गएका 15-16 दिनदेखि उहाँ हस्पिटलमा हुनुहुन्छ, पोखरामा चिकित्सित हुनुहुन्छ। येशूको नाउँमा यहीँबाट हामीले निको भएको घोषणा गर्छौँ। प्रभु तपाईँले साथ। अनि हाम्रो मण्डलीका हामीलाई घर घरबाट अनि त्यसै गरेर देश विदेशबाट यो लिभिङ अनलाइन टिभी मार्फत जोडिएर हाम्रो आजको वचन र यो धन्यवाद दिवसमा सहभागी हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ परमेश्वरको आत्माले
अगुवाई गर्नुहोस्। कोही बिरामी हुनुहुन्छ, कोही दुविधामा छ, सङ्कटमा छ, समस्यामा छ, तपाईँ परमेश्वरले त्यस कुराहरूबाट छुटकारा दिनुहोस्। किनभने तपाईँ सर्वशक्तिमान परमेश्वर, सर्वपरि सर्वैसर्वा परमेश्वर हुनुहुन्छ। तपाईँ निको पार्ने परमेश्वर अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँको हातमा सुम्पन्दछु, तपाईँ लिनुहोस्। धन्यवाद छ आजको यो आराधना सङ्गति तथा धन्यवाद 24औं धन्यवाद दिवस हामीले यो भर्चुअल अर्थात् जुम अनलाइन मार्फत हामीले मनाउन पाएका छौँ। तपाईँकै महिमा भएको होस्। धन्यवाद यी सबै कुराको लागि। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहन्। आमेन। सबैले जय मसीह। परमेश्वरले सबैलाई आशिष दिउन्। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य हो, तपाईको इच्छा स्वर्गमा छैन, यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको